सिनेमा मेरो करियरमा हाम्रो खासमा भन्नुपर्दा समग्र नेपाली चलचित्र उद्योगलाई नै यो सिनेमाले कसरी प्रतिनिधित्व गरेको छ भन्ने कुराहरू आउँछ। सिनेमाले वास्तवमा भन्यो भने इतिहास बोल्छ। सिनेमा त्यस्तो दस्तावेज हो, त्यस्तै झोला पनि एउटा इतिहास बोकेको सिनेमा हो। यो एउटा सतीप्रथामा बनेको सिनेमा हो। यो सिनेमा हामी सबैको लागि, नेपाली हाम्रो एउटा इतिहासको लागि यो एकदमै ठुलो कडी हो। यसले इतिहासलाई राम्रोसँग बुझाएको छ। मैले जुन एउटा पात्र मैले निर्वाह गरेँ, सतीको विषयमा हामीले पढेका थियौँ, सुनेका थियौँ, पढ्दा पढ्यो सकियो, अनि सुन्दाखेरि ए हो र त्यस्तो हुँदो रहेछ र भनिसक्यो। तर आफैले त्यो जिन्दगीलाई जिउँदा, आफैले त्यो जिन्दगीलाई भोग्दा, त्यति बेला बल्ल मलाई त्यो अनुभूति भयो। झोला भन्ने चाहिँ मैले यो पुस्तक पहिले पढिसकेको थिएँ। किताब पढ्दाखेरि म साँच्चीकै धेरै पटक रोएको थिएँ। अचानक मलाई यो सिनेमाको लागि फोन आयो, अनि त्यस पछाडि त म एकदम सरप्राइज भएँ, एकदमै झन् बढी एक्साइटेड भएँ। अनि उहाँले चाहिँ हामी यो लेभलमा बसेर गर्ने गरिमाझी काम के छ तपाईँ भनेर भन्नुभयो। मैले एकदम नसोचिकन अभियसली म गर्छु, सिनेमा गर्ने हो, काम गरौँ भन्ने भयो। र पनि अझै म क्लियर हुन जरुरी थियो। अनि मैले चाहिँ सोधेँ, डाक्टर साहब कसरी गर्ने यो चिजहरू छ जुन सतीलाई जुन लगिन्छ, जलाइन्छ, त्यति बेला चाहिँ उसलाई चाहिँ सबैको अगाडि जुन नङ्गाइन्छ, त्यो चिजहरूलाई कसरी गर्ने भनेर कुराकानीहरू भयो। मेन हाम्रो फोकस नै त्यहाँ भयो। उहाँहरूले पनि त्यो चिजमा एकदमै अलिकति बढी नै फोकस गर्नुभएको रहेछ। हामी सबै सहमतिमा नै काम गर्छौँ, त्यसरी हामी नारीलाई उदाङ्गो बनाएर कहिले पनि काम गर्दिनँ म, त्यस्तो त्यो हेतुले म कहिले पनि सोच्दिनँ। नारीलाई म जहिले सम्मान गर्छु, जहिले इज्जत गर्छु, त्यसरी हामी काम गर्छौँ भनेर हाम्रो यादव भट्टराई सरले भन्नुभयो। जतिसुकै जे भए पनि म पनि नारी नै हुँ, तर नङ्याउँदाखेरि कहीँ न कहीँ कतै न कतै अलिकति त्यो त हुन्छ नै। मैले त्यो विषयमा कुरा गर्दाखेरि उहाँबाट यति कन्फिडेन्टली मलाई त्यसरी भन्नुभयो, आजदेखि तपाईँ जयकला बन्नलाई प्र्याक्टिस गर्नुहोस्। उहाँले चाहिँ मलाई त्यसरी भन्न थाल्नुभयो। उहाँले चाहिँ मलाई एउटा डिभिडी सिडी लिएर दिनुभएको थियो, पहिलाको त्यो चिजहरू कलेक्सन गरेर, मेरो ल्याङ्ग्वेजहरू, अनि त्यस पछाडि मेरो चाहिँ बडी जेस्चरहरू, होइन, यस्तो खालको हुनुपर्छ, यो चाहिँ एकदम किनली तपाईँले हेर्नुहोस् अनि त्यस पछाडि यसलाई फलो गर्नु भनेर चाहिँ उहाँले मलाई दिनुभयो। अनि उहाँले मलाई एकदमै झकझकाइरहनु हुन्थ्यो, होइन, अनि त्यस पछाडि गएर हेरेँ, मैले धेरै पटक हेरेँ त्यो सिडी। अनि मैले पनि के डिटरमाइन गरेँ भने अब साँच्चीकै म यसमा ढल्नुपर्छ भनेर चाहिँ मलाई त्यतिसम्म मन परेको चरित्र त्यो, त्यसलाई चाहिँ मैले चाहिँ पूर्ण रूपमा न्याय गर्न नसके पनि पूर्ण रूपमा न्याय गर्ने मबाट पूर्ण कोसिस चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई थाहा थियो। त्यति बेलाको मान्छेहरूले चाहिँ त्यसरी त्यो खुटेको लुगाहरू नलगाउने रहेछ, हातबाटै सिलाएर त्यस्तो चोलोहरू, त्यस्तो त्यो गुनियोहरू त्यसरी लगाउने रहेछ, होइन, त्यो किसिमको लुगाहरू हामीले सबै रेडी गऱ्यौँ। अनि सबै चिज बोकेर हामी सुटको लागि भनेर फिल्डमा गयौँ। तर हामीले के पहिले हाम्रो के सरसल्लाह भएको थियो भने 5-7 दिन जति चाहिँ हामी काम गर्दैनौँ, जस्ट हामी फिल्डमा गएर चाहिँ हामी सबैजना त्यही पात्र भएर चाहिँ रहन्छौँ, 5-7 दिनसम्म त्यो हामीले प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ त्यस्तो कुरा भएको थियो हाम्रो टिममा। अनि त्यस पछाडि हामी सबै राजी भएर गयौँ। अनि बेलुकीतिर हाम्रो साहबले सबैजनालाई बोलाउनु भयो, आजदेखि जो पात्र हो त्यसलाई त्यही पात्रले हेर्छौँ, त्यही पात्रले नै बोलाउँछौँ, र कलाकारले पनि आफूलाई आफू भन्ने कुरा बिर्सिनुपर्छ र त्यही पात्रलाई चाहिँ आत्मसात गर्नुपर्छ भनेर फेरि त्यहाँ पनि एकचोटि उहाँले त्यसरी कुरा गर्नुभयो। अनि त्यस पछाडि हामीलाई चाहिँ त्यो लुगा लगाउन दिइयो। अनि अबदेखि अर्को लुगा सबै, अब हामीले जे लुगा लगाएर गएका थियौँ अथवा जे लुगा हामी चाहिँ डेली लगाइरहन्थ्यौँ त्यो लुगाहरू सबै आउट, अब हामीले लगाउनु पर्थ्यो त्यही जयकला, मैले लगाउनु पर्थ्यो जयकलाको। सबैजनालाई चाहिँ उहाँले त्यस्तो खालको वातावरण बनाइदिनु भयो कि, त्यही भएर मलाई त्यति बेला कस्तो अनुभूति भयो भने हामीले जतिसुकै प्रयास गरे तापनि त्यो वातावरण सिर्जना गरिदिएन भने त्यो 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 रिजल्ट आउन सक्दैन। त्यो वातावरण सिर्जना गर्ने काम भनेको क्याप्टेनको हो। त्यो वातावरण सृजना गरिदिने काम चाहिँ हाम्रो डाक्टर साहबले गर्नुभयो। अनि त्यस पछाडि त्यो दिनदेखि हामी त्यही लुगा लाएर बस्ने, त्यही लुगा लाएर सुत्ने, त्यही लुगा लाएर खाने, खाँदाखेरि पनि हामी हातले खान्थ्यौँ। उहाँले मलाई स्ट्रिक्टली भन्नुभएको थियो, गोडा अब हात खुट्टा केही धुइँदैन, खुट्टाहरू पुरै फुटाउनु पर्ने, त्यस्तो खालको त्यो खाली खुट्टा हिँड्नुपर्ने, हामीले चप्पल कहिल्यै लगाइएन, खाली खुट्टा नै हिँडियो, मेकअप कहिल्यै गरेन, विदाउट मेकअप नै सुट गरेको हो, होइन, त्यही लुगामा लगाएर सुत्थेँ, त्यही लुगा लगाएर खान्थेँ। साँच्चीकै एकदमै गाह्रो भएको थियो त्यो त्यो चिजहरूले चाहिँ कस्तो भने त्यो मेन्टली अलिकति प्रेसर भएको जस्तो पनि भयो 1-2 दिन। तर बिस्तारै जब त्यो त्यो चिज आत्मसात गर्दै गएँ नि,
त्यस पछाडि मलाई कस्तो अनुभूति हुँदै गयो भने काम गर्ने तरिका त यो पो रहेछ त, यसरी पो रहेछ त काम गर्ने भनेको, चरित्रलाई हामीले न्याय त यसरी पो गर्न सक्दो रहेछौँ त भनेर मलाई त कस्तो रमाइलो पो लाग्न थाल्यो। कस्तो भने एउटा दिमागी तौरबाट स्वीकार्नु आफ्नो ठाउँमा छ, तर फिल्डमै गएर त्यही पात्र रहेर त्यही जीवन बिताएर त्यो चिजलाई स्वीकार्नु अर्को तरिका रहेछ। यति धेरै इन्करेज गर्नुहुन्थ्यो कि गरिमा यो गर्नुपर्छ है, जयकला यो गर्नुपर्छ है, यो यस्तो है भनेर मलाई बार बार त्यो सबैजनाले चाहिँ मलाई यस्तो रेस्पोन्सिबल फिल गराइदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि साँच्चिकै त्यो चिज चाहिँ जिन्दगीमा अथवा मेरो करियरमा मैले ठुलो सिकेको कुरा हो, ठुलो पाठ हो मेरो लागि, यसरी पनि काम गर्नु पर्दो रहेछ र त्यो कामको रिजल्ट यो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यसरी मलाई आज अनुभूति हुन्छ। हामी जहाँ बसेका थियौँ त्यहाँबाट अलिकति माथि हिँडेर जानु पर्थ्यो, त्यहाँ गाडीहरू त्यो भेकल्सहरूको एक्सेस थिएन होइन, त्यसले गर्दा हामी चाहिँ हिँडेरै जानु पर्थ्यो, पैदल नै हुन्थ्यो हाम्रो हिँडाइ। पहिले 3-4 घन्टा 4-5 घन्टा हिँड्नु पर्थ्यो, यति माथि उकालो उक्लियो त्यस पछाडि फेरि तल झऱ्यो, त्यस्तो त्यस्तो किसिमको त्यो थियो। र पनि हामीले के गर्यो भने चप्पल लगाएर कहिले पनि हिँडेनौँ, हामी चाहिँ खाली खुट्टै, लक्ष्मी दिदी म बच्चा सबैजना चाहिँ हामी खाली खुट्टै पुग्थ्यौँ सुटिङ त्यो उसमा। यति पछि पछि त त्यो घोचे धेरै घोच्दा घोच्दा पछि त्यो घोचेको त्यो फिल पनि हुन छोड्या थियो कि, त्यतिसम्म भएको थियो। अनि हामी चाहिँ यति थकित हुन्थ्यौँ, अनि त्यस पछाडि काम गर्दाखेरि त्यो थकाइलाई पनि कस्तो भने त्यो वातावरण एक किसिमको चाहिँ साँच्चीकै वातावरण चाहिँ धेरै राम्रो थियो हाम्रो झोलाको टिमको। त्यो थकानलाई पनि त्यो काम गर्न थालेपछि कहाँ कहाँबाट चाहिँ एनर्जी आउने कि सम्झिँदाखेरि मलाई साह्रै आनन्द लाग्छ। त्यहाँनिर खास राम्रो ठाउँहरू थिएन बस्नको लागि, एउटा सानो कोठा सबैजना चाहिँ त्यसरी नै बस्नुभएको थियो। त्यो हामी चाहिँ तल चाहिँ गाईको गोठ थियो होइन, हामी बसेको चाहिँ त्यो गाईको गोठ हो, अनि तल चाहिँ गाई भैँसीहरू हुन्थ्यो, अनि माथि चाहिँ हामी बस्थ्यौँ, म लक्ष्मी दिजु अनि हाम्रो विप्रा दिजु तिनजनालाई चाहिँ एउटा रुम थियो होइन। सुत्दाखेरि त्यो गाईको गोबरहरूको त्यो स्मेलहरू भयो होइन, अनि गाईहरू एकदमै चल्थ्यो कि, गाई भैँसीहरू तल एकदम चल्थ्यो, हामी कति तर्सिन्थ्यौँ कि त्यति बेला। के भन्नुपर्दा मैले यतिको छोटो समयमा साँच्चीकै दुईवटा जीवन जिउने मौका पाएको हो जस्तो लाग्छ। एउटा जीवन आजभन्दा त्यो 100 वर्ष अगाडिको जुन मैले झोलामा निर्वाह गरेँ, यतिसम्म नजिक गएर त्यही जीवनलाई जति दिनसम्म त्यो कलाकार भएर मैले काम गरेँ त्यो दिनसम्म मैले गरिमालाई बिर्सेको थिएँ। म त सती जाने त्यति बेलाको हाम्रो आमा हजुरआमाहरू जिउँदै हामी अलिकति फिल गरौँ त, थोरै हामीलाई यहाँ आगोले पोल्यो भने पनि हामीलाई कति दुख्छ, हामी कति आत्तिन्छौँ, तर उनीहरू जिउँदै आफ्नो शरीरलाई डढाएर गएका हुन्। त्यो चिजलाई त साँच्चीकै मैले अनुभूत गरेको छु। त्यो जीवन मैले जिउन पाउनु भनेको मेरो जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हो जस्तो। यो अहिलेको जीवनमा पनि त्यसको अवशेष देख्दाखेरि साँच्चीकै असाध्यै नराम्रो लाग्छ। मलाई त लाग्छ त्यस्तो एउटा पनि सिन छैन, एउटा पनि सर्ट छैन जुनबाट मैले केही सिकेको छैन। हरेक सिन र सर्टबाट मैले धेरै कुराहरू सिकिराखेको छु। म त स्कुल गएको जस्तो हुन्थ्यो त्यति बेला जुन झोलामा मैले काम गर्दाखेरि, जस्तै मैले चाहिँ जुन मलाई जलाइराखेको बेलामा हाम फाल्नुपर्ने त्यो हामीले चाहिँ रातभरि जलाउने सिन गऱ्यौँ। माघको जाडो महिना त्रिशुलीको पानी, र फेरि कस्तो हुँदो रहेछ भने त्यो रातभरि झन् बढी चिसो हुँदो रहेछ कि पानी। अनि हामीले त्यो सिन गर्नुपर्ने थियो बिहान ठ्याक्कै 6 बजे, 5:30-6 बजेको अराउन्डमा हामीले त्यो सिन गरेको थियौँ। त्यो सिन गर्दाखेरि मलाई रातभरि यति तनाव भएको थियो, यति तनाव मलाई त अरू काम गर्दाखेरि ओहो म त भोलि बहिनी त्यहाँ फाल्नुपर्छ है, मेरो दिमागमा खालि त्यही मात्रै चलिरहेको थियो। त्यो चिसो पानीमा अलग्ग म छुन्थेँ, यति चिसो हुन्थ्यो त्यो राति, यति चिसो थियो, ओहो म कसरी हामफाल्ने होला, त्यो चिज प्रेसर थियो। तर पनि ममा एक किसिमको त्यो आत्मबल चाहिँ थियो, मैले गर्छु, गर्नुपर्छ र म सक्छु भन्ने खालको आत्मबल चाहिँ थियो मलाई। अनि जब टाइम आयो सबैजनाहरू एकदमै डराइरहनु भएको थियो, अब त्यो गहिरो पनि थियो, चिसो लाग्ने हो कि मलाई, अनि अब सिनेमा भनेको त्यही नै हो, अब एउटा टेकले पुग्दैन, अब 2-3 वटा सर्ट लिनुपर्ने हुनाले त दुई तिनचोटि 3-4 चोटि त दिनुपर्ने नै हुन्छ। म त्यसको लागि मेन्टली प्रिपेयर त थिएँ नै, सबैजनाले एकदम प्रिकर्सन लिइरहनु भएको थियो होइन, अब यो निक्ले पछाडि यो ओढाउने, यो गर्ने, आगो तपाउने, यहाँ त्यहाँ भनेर। तर मलाई चाहिँ साँच्चीकै मनमा चाहिँ एक किसिमको साँच्चीकै एकदमै पीडा भएको थियो, ओहो कसरी गर्ने होला भनेर। त्यो चिसो पानीमा गर्न त रेडी भएँ, अब एक्सन भने पछाडि गर्नै पर्ने हुन्छ हामीले होइन। अनि मैले फाइनली गरेँ, त्यो चिज गरेँ, अनि सबैजनाले चाहिँ ला मलाई सन्चो हुँदैन कि भनेर त्यो 3-4-5 चोटि नै गर्नु परेको थियो होइन। हामीले यति मेहनत गऱ्यौँ, यति दुःख गऱ्यौँ, यति समर्पित भएर काम गऱ्यौँ,
काम गरिसके पछाडि एकदमै डर थियो, अब यसको रिजल्ट कस्तो आउने हो, मैले काम राम्रो गर्न सकेँ कि सकिनँ, कस्तो बन्यो फिल्म भनेर मलाई असाध्यै डर थियो। सबैले असाध्यै राम्रो काम गरेछ, सिनेमा राम्रो बनाएछ, गरिमा तिमीले पनि राम्रो काम गरेछ भनेर मलाई जुन भन्नुभयो, मलाई त संसार जित्या जस्तो भयो कि त्यति बेला। किनकि हामी यति दुःख गर्छौँ, यति काम गर्छौँ, यति मेहनत गर्छौँ, थाहा पाइहाल्नु भयो यहाँहरूले होइन। अनि बिस्तारै सिनेमाले चाहिँ जुन एउटा च्यारिटीहरू हुँदै गयो अनि हाइट पाउँदै गयो, सिनेमा राम्रो बनेको छ, एकदमै राम्रो न्याय गरेछ, कथामा जुन एउटा जुन झोला कथा छ त्यो विषयवस्तुलाई पनि बुस्ट गरेछ भन्ने कुराहरू आयो, हामी कलाकारहरूको कामलाई एप्रिसिएट भयो होइन, त्यसको सही भ्यालुएट भयो। साँच्चीकै त्यस पछाडि मलाई अनुभूति भयो कि दुःख र मेहनतको एक दिन न एक दिन फल त आउँदो रहेछ, फल त मिल्दो रहेछ भन्ने खालको मलाई त्यति बेला भएको। मैले कहीँ कतैबाट पनि सोचेको थिइनँ जुन उपलब्धि त्यहाँ हामीले हासिल गऱ्यौँ, हाम्रो टिमले हासिल गर्यो, हाम्रो नेपाली चलचित्र क्षेत्रले हासिल गर्यो, हाम्रो समग्र नेपालले हासिल गर्यो, त्यो साँच्चीकै मैले त्यो उपलब्धि चाहिँ झोलाबाट चाहिँ आउला भनेर हाम्रो कामप्रति हामी आशावादी थियौँ। तर त्यो लेभलमा चाहिँ हाम्रो कामलाई चाहिँ इभ्यालुएसन हुन्छ, त्यो काम हाम्रो त्यो लेभलमा पुग्छ हाम्रो सिनेमा भनेर चाहिँ साँच्चीकै अनेस्टली भन्नुपर्दा मलाई चाहिँ त्यहाँसम्मको सोच चाहिँ मैले राखेको थिइनँ। हामीभन्दा धेरै हाम्रो छिमेकी मुलुकमा धेरै राम्रो कलाकारहरू छन् भन्ने खालको मलाई त्यस्तो थियो, मलाई त्यो सोच थियो होइन। तर साँच्चीकै हाम्रो नेपालबाट हाम्रो झोलाले पायो, अनि मलाई हाम्रो डिरेक्टरले फोन गरेर भन्नुभयो, मलाई त पहिला त विश्वासै लागेन, के भयो पहिला म त कन्फ्युज भएन, हजुर भनेर भने यस्तो लसा फिल्म फेस्टिभलबाट यसरी उत्कृष्ट भएर हाम्रो झोलाबाट ल यसरी पाइयो है भनेर भन्दाखेरि म त एकछिन छक्क परेँ। तर पनि त्यो खुसी कसरी एक्सप्रेस गर्ने हो भन्ने कुरा नै मलाई आएन, म त्यतिसम्म खुसी भएँ। सबभन्दा खुसी हुनुको कारण के भने यो त हाम्रो नेपाली चलचित्र क्षेत्रलाई रिप्रेजेन्ट गरेर गएको, हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेर गएको चिज हो, त्यसले गर्दा बढी म खुसी चाहिँ म त्यहाँ भएँ। हाम्रो टिमको मात्रै सफल होइन, हाम्रो टिमको मात्रै सफलता होइन त्यो, यसको सबै श्रेय भनेको फेरि हाम्रो सम्पूर्ण दर्शकहरूलाई जान्छ। यहाँहरूले हाम्रो सिनेमालाई एप्रिसिएट गरिदिनु भयो, राम्रो सिनेमालाई एप्रिसिएट गरिदिनु भयो, यो लेभलमा पुर्याइदिनु भयो, र त्यहाँ जाने जमर्को चाहिँ यहाँहरूले नै दिनुभएको त्यो उत्साह साहसले गर्दाखेरि हामीले त्यो साहस गरेका हौँ, त्यो यहाँहरूको साथ र सपोर्टले गर्दाखेरि हामीले त्यो साहस गरेका हौँ। साँच्चीकै हाम्रो कृष्ण धारावासी सरप्रति अत्यन्तै आभारी छु, हाम्रो डिरेक्टर यादव भट्टराई सर, हाम्रो प्रड्युसर दाईहरू सबैजनाप्रति अत्यन्तै धेरै आभार प्रकट गर्न चाहन्छु, किनकि यो टिमले साँच्चीकै झोलालाई पुरा गरेको छ। र जाँदा जति म यहाँहरूसँग सबैभन्दा खुसीको कुरा के बाँड्न चाहन्छु भने, हाम्रो धेरै त्यस्तो दर्शकहरू हुनुहुन्छ मलाई भेट हुँदाखेरि मिस भयो झोला कसरी हेर्न पाइन्छ गरिमाजी प्लिज हामीलाई चाहिँ त्यो गरिदिनुहोस् न, अथवा तर एकचोटि झोला हेर्नु पऱ्यो कसरी होला गरिमाजी भनेर मलाई धेरैले त्यो भन्नुभएको छ। उहाँहरूको लागि असाध्यै खुसीको कुरा छ, किनकि उहाँहरूकै साथ र सपोर्ट मायाले गर्दाखेरि आज झोला यो स्थानमा पुगेको छ। त्यसले गर्दा हामीले चाहिँ उहाँहरूको त्यो चाहनालाई मध्यनजर गरेर सिनेमालाई फेरि पुनः रिलिज गर्ने तर्खर गरेका छौँ। त्यसले गर्दा यहाँहरूको नजिकको हलहरूमा फेरि पनि झोला एकपटक आउँदैछ, छिटै प्रदर्शन हुँदैछ। अब यसपालि चाहिँ यहाँहरूले पक्कै पनि मिस गर्नुहुन्न।